चीनमा पाइयो अर्को खतरनाक भाइरस, संक्रमितको मृत्युदर कोरोनाभन्दा धेरै। नमस्कार। चीनमा मानव जीवनका लागि खतरनाक मानेको अर्को एउटा खतरनाक भाइरस फैला परेको छ। नयाँ भाइरसका संक्रमितको मृत्युदर कोरोना भाइरसको तुलनामा निकै बढिरहने विज्ञहरूको भनाइ छ। मृत्युदर भनेको कति पर्सेन्टलाई लाग्दाखेरि कति पर्सेन्ट मान्छेको चाहिँ डेथतिर जान्छ, कति पर्सेन्ट मर्छ। कोरोना भाइरसको मृत्युदर धेरै कम छ। 100 लायो भने कतिजना मर्छ? एकजना नै मर्ने चान्स धेरै कम छ 100। 1000 एक दुईजना त्यस्तो चान्सवाला छ कोरोना। यो चाहिँ कोरोनाभन्दा हाई छ रेट भनेर भनेको छ। तर फैलिने रेट कस्तो छ त नि? कोरोना त एकदम झ्यापच्याप फैलिएको छ, यो फैलिने कसरी छ त्यो चिजले असर गर्छ नि त। सासबाट फैलिन्छ फैलिन्न, टचबाट फैलिन्छ फैलिन्न, धेरै चिजले इम्प्याक्ट गर्छ नि त। कति बेर बाहिर भाइरस त्यो बाँच्न सक्छ एकअर्कालाई ट्रान्समिट हुनुहुँदा अगाडि, यस्ता चिजहरूले बढी असर गर्छ। त्यही भएर भाइरस नयाँ आयो भन्दैमा आत्तिनु पर्ने चाहिँ छैन। नेपाली न्युज साइडमा चाहिँ यो न्युज देखेँ, चिनमा पाइयो अर्को खतरनाक भाइरस भनेर। अब के रहेछ त, कुन रहेछ भाइरस? फेरि नेपालमा पनि सर्ने हो कि के छ त्यो? चिनको राजधानी बेजिङमा मिङ बी भाइरस फेला परेको उक्त भाइरसको सङ्क्रमण एकजनाको मृत्यु भइसकेको छ भनेर लेखा छ है। चिनिया अखबार ग्लोबल टाइम्सले उक्त भाइरसबाट पहिलो मृत्यु पुष्टि गरेको। उक्त अखबारका अनुसार बेजिङमा जनावरको एक चिकित्सकमा उक्त भाइरस मिङ बी भनेको थियो। एउटा मिङ भन्ने त एउटा जनावर जस्तो लाग्यो कि, त्यो सानो हुन्छ नि नेउरी जस्तो टाइपको, के भन्छ त्यसलाई नेपालीमा चाहिँ भन्न आएन, नेउरी नै होला सायद। त्यो चाहिँ बाँसुको लागि छालाको लागि युज गर्छन् कि धेरै देशहरूले। नेदरल्यान्ड्सहरूतिर पनि यो कोरोना फैलिन थालेपछि उता युरोपमा पनि थुप्रै देशहरूले जलाएको थियो, जलाएर पुर्दिएको थियो कि खाल्टो खनेर। त्यही त्यस्तै चिजको नाम हो यो भाइरस भनेपछि, त्यही चिजबाट फैलिने भाइरस हुनुपर्छ। यसको बारेमा यो न्युज पढौँ, त्यसपछि यसको बारेमा गुगल गर्छु कतिको ट्रुथ हो कि फेक हो कि के हो। 53 ती पशु चिकित्सक एक संस्थानमा अध्ययन गर्दै थिए। उनले गत मार्च महिनामा 2 मृत बाँदरमाथि अनुसन्धान गरेका थिए। त्यसको एक महिनापछि उनी बान्ता हुने लक्षण देखिन थालेको थियो र त्यसपछि उनको मृत्यु भएको थियो। मिङबी भाइरसबाट मानव सङ्क्रमित भएको र मृत्यु भएको यो पहिलो घटना हो, फर्स्ट रेकर्ड हो भने। शोधकर्ताहरूले गत अप्रेलमा ती पशु चिकित्सकको बोन मेरोको नमुना परीक्षण गरेको थियो जसबाट उनमा मिङबी भाइरस पुष्टि भएको बताइएको थियो। अब म यो भाइरसको गुगल पनि गर्छु के भन्छ त्यसले त। गुगलले त मिङ्स बी भाइरस हान्दा त यो देखायो, भर्खर त बाँदर भनिदियो। अब यहाँ यो ग्लोबल टाइम्सकै हेरौँ न, त्यो ग्लोबल टाइम्सकै कुरा गरिरहेको थियो। अब मिङ बी चाहिँ होस्ट होला है, डेनमार्कले पनि 17 मिलियन त्यही चिजलाई चाहिँ घटाएको भन्ने छ है। अब 2021 जनवरी 15 आएको छ होइन, तर जनवरी त होइन, अहिले अहिलेको कुरो त होइन। यो त कोरोनाको ओरिजिनको कुरा गर्यो, फेरि नेपालमा पनि सर्ने हो कि, किनभने कोरोना भर्खर आउँदाको एकछिन टाइमपछि फेरि त्यस्तै न्युजहरू गएको थियो, फेरि नयाँ भाइरस आयो भनेर। अहिले टाइमपछि मैले यसो गुगल गरेर हेर्दा त्यो भाइरस पनि पुरानो थियो, जुन धेरै पहिला देखेको थियो। फेरि चाइनामा अलिकति एउटा सहरमा 2 केस देखेको देखेदेखिमा फेरि फैलियो। ओ, नेपाली न्युज मिडियाहरूले चाहिँ इन्डियाकोलाई नेपालीमा ट्रान्सलेट गर्ने भएर होला कि, सिधै जे भयो नि ड्याङ्गे चिनले नयाँ फैलायो, चिनले नयाँ बनायो, यस्तो खाले हेडलाइन दिने। नथवा त्यो बाहेक मान्छेले क्लिक गर्छ भनेर हुनसक्छ, क्लिक गरिहालेँ मैले, के हो म वास्तव के हो मिङबी भाइरस हो, यसैले एक्सप्लेन गरेर चाहिँ गुगल गर्नै परेन। हर्पिस बी भाइरस या मिङ भाइरस आम रूपमा वयस्क मै काक प्रजातिको बाँदरबाट सर्छ, बाँदरबाट सर्ने रहेछ यो भाइरस। मानिसमा पाउनु दुर्लभ मानिन्छ, तर यसबाट कोही मानिस सङ्क्रमित भएमा उसमा रोग सम्बन्धी र मस्तिष्क र मेरुदण्डमा सुनिने सम्भावना, दिमाग ढाड पुरै सुनिने, त्यस्तो टेन्सन आउँदैन। बोस्टन पब्लिक हेल्थ कमिसनको प्रतिवेदन अनुसार पशु चिकित्सक प्रयोगशालामा काम गर्ने मानिस वा बाँदरसँग निकट रहेर काम गर्नेहरूमा यो भाइरस सङ्क्रमण हुन सक्ने खतरा बढी देखिन्छ। नर्मल मान्छेमा मानिसमा यो भाइरस सङ्क्रमण भएको एक महिनाभित्र यसको लक्षण देखा पर्न थाल्छ, मान्छे कोरोनाभन्दा हल्का लेट, कोरोना 10-15 दिनमा देखिन्छ सिम्टम, यसको एक महिना लाग्छ। सङ्क्रमण भएको अङ्गमा फोका जस्तो देखिने, घाउ निकै सुन्निने तथा चिलाउने, फ्लू जस्तो दुखाइ हुने, ज्वरो आउने वा जाडो हुने, 24 बढी समयसम्म टाउको दुख्ने, थकान सास फेर्न कठिनै भएको लक्षण हुन्छ है।
यो भाइरसबाट उपचार नहुने भने सङ्क्रमित मध्ये लगभग 70% मृत्यु हुन्छ। बाप 70% डेथ रेसियो एकदम हाई रहेछ। यो भाइरसको उपचारको लागि केही औषधि उपलब्ध भए पनि यस विरुद्धको खोप भने अहिलेसम्म उपलब्ध नरहेको बताइयो। अब चाइनाको बारेमा यो न्युजहरू हाल्नेमा चाहिँ धेरै युएसको मिडिया, इन्डियाको मिडिया र युकेको मिडिया नै हुन्छ। यो युएसको मिडियाको हेर्नु है, मङ्की भाइरसले गर्दाखेरि चाइनामा एकजना डेथ भनेर आयो होइन, यहाँ पनि अब एकजनाको डेथ भनिसकेपछि यो हिन्दुस्तान टाइम्सको पनि हेर्नुहोस्, यसले पनि मङ्की भाइरसको, मैले अरू भाइरसको भेटिनँ, अब त्यो मेङ्बी भनेको के भनेको, अब यही मङ्की भाइरसकै कुरा हुनु पऱ्यो। हिन्दुस्तान टाइम्सले अहिले फर्स्ट टाइम यो भाइरस भेटियो भनेर लेखाएको छ होइन। अब यो भाइरसको रियल यहाँ हेर्दा चाहिँ 1932 भेटेको भाइरस रहेछ। ह्युमन डेथ चाहिँ पहिलोचोटि भएको 2008 रिपोर्ट अनुसार चाहिँ त्यो हुनसक्छ भनेर डिफिकल्ट गर्ने कि 2008 रिपोर्ट। अब यो युएस मिडियाको हेर्नु, यो के छ त बर्ड फ्लूको केस हो 6 अगाडिको, यो पनि चाइनाको भनेर हालिरहेछ न्युयोर्क टाइम्सले होइन। तर त्यहाँ ध्यान दिएर हेर्नु त तल पोस्टमा तल के लेखेछ, यो फोटोधरि अहिलेको छैन कि, फोटो 2017 छ, यति पुरानो फोटो युज गरिरहेछ। अनि त्यही कुरामा जो ब्लेम गेम खेलिरहेछन् कि, पोलिटिकल्ली मोटिभेट भएर यो गेम चलिरहेछ भाइरस पत्ता लगाउनुभन्दा। मेङ्गी भाइरस न्युज, न्युजमा जब प्रपोजल वुड ब्यान मिङ फार्म्स इन युएस, 2 अगाडिको युएसको न्युज दिइरहेछ। मिङको बारेमा यो अरू केही खोइ त सबै कोरोनाको र मिङको कुरा मात्रै गइरहेछ त यार, कि मैले सर्च गलत गरेँ मिङ्गी भाइरस फाउन्ड इन चाइना भनेर आनन्दलाई। अब यो ओरिजिन थ्योरीको बारेमा देखाएँ, सबै कोरोनाको कुरा गरिरहेछ है, मैले यो सम्बन्धी चाहिँ न्युज चाहिँ भेटिनँ। अब सायद संसारभरिकोले इम्पोर्टेन्ट नठानेको हो कि यो न्युजलाई, नेपालको मिडियाले बढी इम्पोर्टेन्ट ठानेको हो कि, तर यो मेङको हाल्दा कोरोना भाइरसको कुरा मात्रै गऱ्यो मेङ बी भन्दा, अब कि मैले स्पेलिङ बिगारेँ, तर मलाई नेपाली न्युज मिडिया त्यति ट्रस्ट गर्दै नलाग्ने भएको कारणले अहिले विश्वास गर्न चाहिँ सकिनँ है त। Subscribe to the channel Mahesh Adhikari and press the bell icon to never miss a video.